यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको संसार ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती फुल ब्राइट कन्सल्टेन्सी इनलाइटमेन्ट बोर्डिङ स्कुल सैलिङ्गेश्वर दौलखा. नमस्कार. गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रामा तपाईँलाई स्वागत छ. म इन्दिरा सापकोटा. कार्यक्रममा आज काठमाडौँ उपत्यकाको खानेपानी व्यवस्थापन, यसको समस्या, चुनौती र समाधानका विषयमा मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयका प्रवक्ता लीला प्रसाद ढकालसँग चन्दा घिमिरेले गर्नुभएको संवाद जोड्दैछौ. नमस्कार. सहयात्रा संवादमा आज पनि हामी एकजना विशिष्ट अतिथिका साथमा उपस्थित भएका छौँ. आजको सहयात्रामा मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयका प्रवक्ता तथा वरिष्ठ इन्जिनियर लीला प्रसाद ढकाल हुनुहुन्छ हामीसँग. स्वागत छ सर यहाँलाई. धन्यवाद. अहिले त मेलम्चीको निकै चटारो छ है. काठमाडौँ उपत्यकावासीको यो बहुप्रतीक्षित दशकौँदेखिको प्रतीक्षाको खानेपानीको समस्या समाधान गर्नको लागि अहिले जुन आयोजना कार्यान्वयन निर्देशनालयबाट काम भइरहेको छ यसको लागि हामी अत्यन्त अहोरात खटिरहेका छौँ र यो चटारो नै छ. साह्रै व्यस्त हुनुहुन्छ होला. दिनमा भन्दा बढी हामी रातमा काम गर्ने गरिरहेछौँ होइन? होइन, यो दिउँसो राति दुवै समयमा भइरहेछ. दिउँसो पनि त्यतिकै काम भएको छ. जस्तो 40-45 ठाउँमा तपाईँको दिउँसो पनि काम भएको छ. 8-10 ठाउँमा चाहिँ तपाईँको राति पनि काम भइरहेछ. कति काम बाँकी छ अब मेलम्चीमा, मेलम्चीको त्यो सुरुङ खन्न हजुर, र काठमाडौँ उपत्यकामा जति पनि हामी सडक भत्काउने र पाइपहरू बिछ्याउने जुन काम गरिरहेका छौँ हजुर, अब कति पर्सेन्ट जति काम सकियो र कति जति चाहिँ बाँकी छ? अब मेलम्चीको टनेलको कुरा गर्दा चाहिँ अब 4 किलोमिटर लगभग मात्रै बाँकी छ. भन्नाले 80-85% सकिसक्यो होइन. अब त्यसपछि तपाईँको ट्रिटमेन्ट प्लान्टको काम पनि सुन्दरी जलमा एउटा 8 करोड 50 लाख लिटरको ट्रिटमेन्ट प्लान्ट पनि बनिसकेको छ. अब त्यसपछि चाहिँ नि मुख्य वितरण लाइन र वितरण सञ्जालको काम चाहिँ नि अहिले हामीले आयोजना निर्देशनालयले यहाँ काठमाडौँभित्र गरिरहेछौँ. यो काम चाहिँ टोटलमा तपाईँको वितरण मुख्य वितरण लाइन चाहिँ तपाईँको 77 किलोमिटरमध्ये 60 किलोमिटर जति हाम्रो 50 किलोमिटरभन्दा माथि सकिसकेको छ भने, यता वितरण सञ्जाल चाहिँ 800 किलोमिटरमध्ये 675 किलोमिटर जति तपाईँको सम्पन्न भइसकेको छ. यो मैले भनेको आँकडा डाटा चाहिँ के हो भने अघिल्लो फेजमा जुन हामीले गरिसकेका थियौँ पहिला डेमोन्स्ट्रेसन प्रोजेक्टहरू भनेर त्यो सहित जोड्दाखेरिको आँकडा हो यो. स्कुटर बाइकमा यात्रा गर्न पैदल यात्रुलाई त एकदमै शास्ति भइसक्यो. कति समयसम्म चाहिँ आम नेपालीले यो धुवा धुलो धेरै समय यो मेलम्चीकै कारणले चाहिँ धेरै समय यसरी समस्या बिहोर्नु पर्दैन. अब हामी लगभग धेरै अन्तिम चरणमा पुगिसकेका छौँ. अब भन्नुहोस् न, अब 82-83% जति त पाइपलाइन ओछ्याइ नै सक्यौँ होइन. त्यसले गर्दाखेरि अब मुख्य अहिले चाहिँ नि यो वर्ष यो कार्तिक मङ्सिरपछि जुन हामीले पाइपलाइन पिछ्याउन थालेका छौँ यो चाहिँ मेन सडकमा. यो गत विगत वर्षमा चाहिँ हामीले सडक खन्ने स्वीकृति नै प्राप्त गरेका थिएनौँ. यसपालि भदौमा मात्रै बल्ल सडक खन्ने यो स्वीकृति प्राप्त गऱ्यौँ. त्यसपछि हामीले मुख्य सडकहरूमा यो काम सुरु गरेका हुनाले अहिले चाहिँ नि तपाईँको अलिकति सडकमा खन्दाखेरि आवत जावत गर्नलाई कठिनाई. फेरि हाम्रो बाध्यता के छ भने अन्यत्र जस्तो होइन, हाम्रो बाध्यता चाहिँ अहिले कुनै डाइभर्सन गरेर अर्को सडकबाट चाहिँ ट्राफिक पठाएर मानिसलाई पठाएर त्यो सडक क्लोज गरेर कन्टिन्यू 24 घन्टा काम गर्न सक्ने अवस्था छैन. अहिले चाहिँ हामीले रातिको समयमा मुख्य सडकहरूमा जुन ट्राफिक हाई छ त्यसमा चाहिँ रातिको समयमा 4-5 घन्टाको समयमा जति सक्छौँ त्यति काम गर्नु परेको छ र भोलि फेरि बिहान हुने बित्तिकै फेरि ट्राफिक ओपन गरिदिनु परेको छ. त्यसले गर्दा पनि हाम्रो कामको गति चाहिँ जति आउनु पर्थ्यो या चाहिँ त्यो अलिकति कम भएको कारण थियो. तर यो सिजन मुख्य गरिकन यो सिजन चाहिँ अहिले काम गर्ने सिजन हो. यसमा हामी यो काम सघाउँछौँ नै. यो बर्सात अगाडि नै हामी काम सघाउने हिसाबले अगाडि बढेका छौँ. विकास निर्माणको काम हुनु त एकदमै राम्रो कुरा हो. त्यो स्वाभाविक छ नि. आम नेपालीले त्यो सहन्छन् पनि. तर जुन अस्थायी पिच गरिने भनिएको थियो कुनै कुनै ठाउँमा मात्र पिच गरेको देखिन्छ होइन. धेरै जस्तो त्यस्तो जति पनि काठमाडौँका सडकहरू छन् त्यहाँ अस्थायी पनि पिच भएको छैन कि. अब दिन प्रतिदिन बर्सात आउँदैछ यस्तो समयमा चाहिँ अब कसरी आवत जावत गर्ने त निकै समस्या. होइन होइन होइन, यसो गत वर्ष पनि हामीले 350 किलोमिटर जति पाइपलाइन ओछ्याइसकेका थियौँ होइन. अब त्यो गत वर्ष त केही कुरा त आएको थिएन होइन. मैले यहाँलाई अघि निवेदन गरेँ जस्तै. अब यो वर्ष चाहिँ किन समस्या आएको भने हामी मूल सडकमा मूल मूल्य मुख्य पाइपलाइनहरू हाल्दैछौँ. त्यसले गर्दाखेरि चाहिँ अहिले समस्या देखिएको.
काठमाडौँ उपत्यकावासीले चाहिँ कहिलेसम्म मेलम्चीको पानी चाहिँ प्रयोग गर्न पाउँछन् त एकिन रूपमा तपाईँले कसरी भन्न सक्नुहुन्छ? अहिले अहिलेसम्मको सरकारको टार्गेट चाहिँ लक्ष्य चाहिँ के हो भने यो आगामी दसैँको अगाडि 74 दसैँ अगाडि चाहिँ मेलम्चीको पानी जनताको धारामा पुर्याउने हो। यसलाई दुईवटा ढङ्गले हेर्नुपर्छ। एउटा चाहिँ तपाईँको हामीले ओछ्याइसकेको नयाँ वितरण सञ्जालमा हामी त्यसरी राख्छौँ भने यस अगाडि चाहिँ 74 सालको सुरुवातमै हामीले त्यो पहिला कार्यक्रम त्यो थियो। पहिला कार्यक्रमलाई अहिले संशोधित गर्नु पर्यो, कारण त यहाँहरूलाई अवगत छ यो चाहिँ तपाईँको भूकम्प र यो ब्लकेटले गर्दाखेरि चाहिँ हाम्रो एक वर्ष जतिको काम त 9-10 महिना त डिस्टर्ब भयो नै होइन, सबैले देखिरहेको कुरा। अब यो चाहिँ कस्तो भन्नुलाई भने अब टनेलको काम थ्रु हुने बित्तिकै पानी चाहिने उपत्यकामा भित्रिन्छ। भित्रिसकेपछि सुन्दरी जलको ट्रिटमेन्ट प्रशोधन केन्द्रमा प्रशोधन भएपछि एउटा प्लान्ट तयार भइसकेको छ। प्रशोधन भएपछि त्यो प्रशोधित पानीलाई चाहिँ हाम्रो मुख्य वितरण लाइनबाट मेन ट्रान्समिसन लाइनबाट सुन्दरी जलदेखि चाबेल चोकसम्म आउँछ। त्यो 9.6 किलोमिटरको त्यो मेन ट्रान्समिसन लाइन तयार भइसकेको छ। पानी वितरण प्रणाली चाहिँ केयुकेले कसरी बनाएको छ, त्यसलाई व्यवस्थापन वितरण चाहिँ कसरी गर्ने एउटा प्लान छ तपाईँहरूको? यो यसलाई मैले यहाँलाई समग्र रूपमा अनुरोध गर्न खोजेँ। यो चाहिँ के छ भन्नुलाई भने ट्रान्समिसन मेनबाट त्यो पानी आइसकेपछि हामीहरूको विभिन्न 9 रिजर्भारहरूमा अहिले हामीले 9 पानी पोखरीहरू बनाए प्रशोधन पानी पोखरीहरू बनाइरहेको छौँ। त्यो चाहिँ तपाईँको महाकालचो आरुबारीमा, महाकालचोरमा, त्यसपछि बाँसबारीमा, महाराजगञ्जमा, बालाजुमा र चाहिँ तपाईँको यो खुमलटारमा, भक्तपुरको टिक्नी र चाहिँ कटुन्जे, त्यसपछि चाहिँ किर्तिपुरमा गरेर हामीले 9 चाहिँ रिजर्भार पानी पोखरी निर्माण गरिरहेको छौँ। त्यसमध्येमा 5 रिजर्भारहरू अलमोस्ट कम्प्लिट भइसकेको छ। अब बाँकी 4 काम पनि धमाधम चालु छ। अब यो सबै टोटल गरेर चाहिँ तपाईँको 70,000 घनमिटर क्षमताको चाहिँ ट्याङ्कीहरू छ। यो ट्याङ्कीमा पहिला चाहिँ मुख्य वितरण लाइनबाट पानी त्यहाँ जान्छ, मेलाम्चीको पानी त्यो गइसकेपछि त्यो ट्याङ्कीहरूबाट चाहिँ वितरण सञ्जालमा जाने हो। र वितरण सञ्जाल चाहिँ अत्याधुनिक ढङ्गको हुन्छ। यसलाई हामी चाहिँ आधुनिक ढङ्गले तपाईँको स्काडा सिस्टमबाट यो कन्ट्रोल गर्ने भनेर, जस्तो एउटा कोठामा बसेर कम्प्युटरमा मोनिटरिङमा चाहिँ त्यो तपाईँको कुनै भल्भ अन अफ गर्ने त्यो खालको चाहिँ विधि हामी अवलम्बन गर्दैछौँ। त्यसको लागि हामी प्रक्रिया अगाडि बढाइरहेको छौँ। तपाईँले यसो भनिरहँदा चाहिँ अब उपत्यकामा आम नागरिकले हिँडुल गर्न यति समस्या छ कि यस अगाडि हामीले यसको चर्चा त गरि नै सक्यौँ होला। सुस्त गतिमा, एकदमै सुस्त गतिमा चाहिँ काम भएको छ र अलिकति लापरवाही पनि भएको छ भन्ने आम जनगुनासो छ। यसले गर्दाखेरि समयमा फेरि पनि केयुकेएलको जुन हाम्रो यो मेलम्ची आयोजना छ समयमा सम्पन्न नहुने आम जनताले आशंका गरिरहँदा चाहिँ तपाईँले कसरी विश्वस्त पार्नुहुन्छ कि दसैँभन्दा अगाडि नै हामी खानेपानी उपत्यकावासीलाई दिन सक्छौँ भनेर? अब पहिला पुराना कुरा पुनरावृत्ति गरेर हेर्ने हो भने त आशंका गर्नु स्वाभाविक हो होइन, किनभने यो दशकौँदेखिको यो सपना नै बनाएको छ सारा नेपालीको उपत्यकावासीको लागि। तर अहिलेको चाहिँ तपाईँको यो 2-3 वर्षको कामलाई तपाईँले मूल्याङ्कन गर्नुभयो भने र निष्पक्ष ढङ्गले मूल्याङ्कन गर्नुपर्छ। मूल्याङ्कन गरियो भने यो लेभलको काम नेपालमा अरू कुनै पनि विकास आयोजनामा अहिले भएको हामी देखाएको छैनौँ। त्यसले गर्दाखेरि हामीले पनि अरू पनि अब्जर्भ गरिरहेको छौँ। त्यसले गर्दा हामी के यसमा विश्वस्त पार्न चाहन्छौँ भने अब हामी नजिकै, अब सम्पन्नताको नजिकै पुगिसकेका छौँ। त्यसले गर्दाखेरि अब मेलम्चीको टनेल थ्रु हुने बित्तिकै एक थोपा पनि पानी पनि हामी बागमतीमा खेर जान दिँदैनौँ। यो हाम्रो सञ्जाल हाम्रो सिस्टममै ल्याउँछौँ। सिस्टममा ल्याइसकेपछि हामीले गरी अहिले जुन प्लान छ, हामीले गरिरहेको कार्यक्रमहरू छ, यो कार्यक्रम अनुसार चाहिँ अब नयाँ सञ्जालबाट हामी वितरण गर्छौँ। जुन जुन ठाउँमा नयाँ सञ्जाल पुगेको छैन त्यो पनि अलिकति फाइनेन्सियल रिसोर्सको कमीले गर्दा, मतलब अभावले गर्दा, हाम्रो बजेटको पर्याप्तता नभएको कारणले हाम्रो चाहिँ महाराजगञ्जदेखि तपाईँको यो यो बालाजु, त्यसपछि यो कलङ्की एरियामा चाहिँ हाम्रो एउटा 2 डिएनआई प्याकेजहरू चाहिँ सर्वे डिजाइन भएर बचिया छ। तर यसको फन्डिङको चाहिँ फाइनल नभएको हुनाले हामीले यो बिडिङमा जान सकेका छैन र त्यो काम त्यो एरियामा भएको छैन। यो हुनलाई चाहिँ अब हामी फन्डिङको फाइनल भइसकेपछि अनि हामी चाहिँ बिडिङमा जान्छौँ। बिडिङमा गइसकेपछि तपाईँको यो 1.5 वर्ष जति अरू बनाउनु टाइम लाग्छ। त्यसले गर्दा त्यो एरिया बाहेक अरूको यतापट्टिको 70% जति एरिया त रिङ रोडभित्रको हामीले यो दसैँ अगाडि कम्प्लिट गरेर हामी पानी चाहिँ सिस्टममा हाल्छौँ। अब जुन जुन ठाउँमा चाहिँ हामी नयाँ प्रणाली नयाँ पाइपलाइन ओछ्याउन सकेका छैनौँ त्यो ठाउँमा चाहिँ हामी पुरानै पाइपलाइनमा अहिले तत्कालको लागि, ताकि त्यहाँ नयाँ पाइपलाइन त हुन्छ नै तत्कालको लागि केही समयको लागि चाहिँ भने पनि त्यो मेलम्चीको पानी चाहिँ हामी वितरणमा सँगसँगै लैजान्छौँ। चाहिँ
नै महसुल पनि उठाउन सकेको छैन भनिएको छ हैन अब यो तपाईले मेलमजीको पानी चाहिँ ती महसुल नबुझाउने व्यक्तिहरूलाई चाहिँ प्रदान गर्नुहुन्छ कि गर्नु हुँदैन हैन त्यो त यसो छ उहाँहरू चाहिँ कोही पनि उपभोक्ताले मेलमजीको पानी प्राप्त गर्नको निमित्त त्यो यो खाने के केबीएलको ग्राहक पनि बन्न पर्यो र अहिले सम्म के ड्यूहरू छ भने उहाँले तिर्नु पर्यो त्यो नतिर्दा सम्म त हामी पानी कनेक्सन गर्दैन त्यो पानी कनेक्सन गर्न त्यो ड्यूहरू तिर्नु पर्यो या नयाँ उपभोक्ता हुन चाहनेले नयाँ उपभोक्ता बन्नु पर्यो केबीएलको उपभोक्ता बनिसकेपछि मात्रै त्यो मेलमजीको पानीको हकदार हुन्छ खाने पानीको जुन पाइप काठमाडौँमा सडकहरूमा बिछाउने काम जसरी द्रुत गतिले अगाडि बढाउनु भएको छ ढल खाने पानी र यी जति पनि तपाईँहरूको मन्त्रालय विभागहरूसँग समन्वय हुनुपर्ने हो समन्वय नभइकन खनिने र बिछ्याउने काम गरिन्छ अनि फेरि एउटाले बिछ्याउँदै जाने एउटाले खन्दै जाने यो प्रक्रिया सधैँ दोहोरिरहन्छ अब यो अब चाहिँ तपाईँहरूले समन्वय गरेर गर्नु भएको छ कि फेरि भत्किन्छ कि भत्किँदैन यो त अहिले त हेर्नुहोस् यो हामीले समन्वय नगरे भए त अब यो कामै हुँदैन थियो किनभने अब हामीले सडक विभागसँग दूरसञ्चारसँग विद्युत प्राधिकरणसँग सबै युटिलिटी जो निकायहरू छ किनभने अहिले काठमाडौँको अस्त व्यस्त पुरानो चाहिँ एउटा सहरमा कुनै अनप्लान सहरमा तपाईँको कहाँनिर चाहिँ ढलको पाइप छ कहाँनिर खानेपानीको पाइप छ कहाँनिर चाहिँ तपाईँको दूरसञ्चारको तार छ कहाँ चाहिँ विद्युतको तार छ यो त थाहा छैन हामी कसैसँग त्यो डाटा पनि छैन होइन त्यसले गर्दा हामी त त्यतिकै काम गर्दै हामीलाई अप्ठ्यारो परेको पनि त्यही हो काम गर्दै गयो एउटा चाहिँ अवरोध आइहाल्छ त्यसले गर्दाखेरि हाम्रो ढिलो पनि भएको तर समन्वय अहिले छ अहिले राम्रो समय गत विगतमा त्यस्ता कुराहरू थिए तर अहिले त्यो होइन अहिले समन्वय छ सडक विभागले स्वीकृति दिएर हामीले काम गरेका छौँ ताकि यो चाहिँ हुन चाहिँ के पर्थ्यो भने डेभलपमेन्ट मोडालिटीमै एउटै इन्टिग्रेटेड रूपमा एउटै अम्रेला मुनि एउटै छाता मुनि चाहिँ तपाईँको यो डेभलपमेन्ट एक्टिभिटिजहरू हुनु पर्थ्यो सबै निकायहरूको सबै युटिलिटीहरूको होइन त्यो चाहिँ हामी कहाँ त्यो अभावै हो तर त्यो अभाव भयो भन्दैमा अहिले हामीले चाहिँ गरिरहेको कामहरू चाहिँ समन्वय भएको छैन भन्न मिल्दैन अहिले हामीले चाहिँ समन्वय पुर्याएर काम गरेका छौँ र खानेपानीको पाइप बिछाइसकेका ठाउँ फेरि खानेपानीकै पाइप बिछाउनलाई चाहिँ फेरि खन्ने काम हुँदैन र यो चाहिँ फेरि सयौँ वर्षको लागि हो पुस्तामा एकचोटि गर्ने काम हो हामी राणाकालको तपाईँको जुन त्यो पाइपहरू रिप्लेस गर्दैछौँ होइन त्यो रिप्लेस गर्दैछौँ र हाम्रो जेनेरेसन होइन आउँदो जेनेरेसन सम्मले यो काठमाडौँवासीले केही दुःख गर्न नपर्ने गरी खानेपानीको व्यवस्थापन गर्दैछौँ काठमाडौँको सहर तीव्र रूपमा यसरी बढिरहेको छ कि सहरीकरण मात्रै भइरहेको छ होइन विकास भन्दा पनि मेलम्जीको पानीले मात्रै यो तीव्र गतिमा जति पनि बढिरहेको छ सहरीकरण यसले धान्न सक्छ होइन सक्दैन यो के छ कुरा भन्नु होला भने यो त्यही नसक्ने भएर यो जम्मा जम्मी मेलम्जीको पानी आउने भने 17 करोड लिटर अनि हामीसँग अहिले मौजुदा यहाँ भएको भने 10-11 करोड लिटर होइन पुरानो एक्जिस्टिङ सोर्सबाट भएको भने त्यही 10-11 करोड लिटर भयो यति पानीले पुग्दैन किनभने अहिले हाम्रो यहाँको पपुलेसनै 33-34 लाखको काठमाडौँको अहिले पपुलेसनै भनिन्छ होइन त्यहाँमाथि फ्लोटिङ पपुलेसन होला अरू इन्स्टिट्युसनहरू छ सारा छ त्यसपछि यसको चाहिँ वृद्धि दर मान्छेको जीवनस्तर बढ्दै गएपछि पानी कन्ज्युम्सन गर्ने प्याटर्न चेन्ज हुँदै जान्छ होइन यी कुराहरूले गर्दा र भोलि चाहिँ यो बस्ती पनि विकास हुँदै गएर काठमाडौँ सेचुरेटेड हुने बेला रिङ रोडभित्रको सेचुरेटेड पपुलेसनलाई हामीले अहिले हिसाब गरेर 50 लाख पपुलेसनलाई 50 लाख लिटरभन्दा बढी पानी चाहिने भए हुनाले अहिले चाहिँ नि मेलम्ची पछि याङ्री र लार्के दुईटा खोलाको पानी ल्याउन नितान्त जरुरी छ मेलम्ची पछि तत्काल तपाईँहरूको आयोजना भनेको यो हो यो मेलम्ची पछि तत्काल भनेको अहिले सुरु भइसक्यो अहिले चाहिँ तपाईँको त्यहाँ बाटो बनाउने कामहरू सुरु भइरहेछ र त्यसको सर्वे डिटेल सर्वे डिजाइन डिपिआर तयार गर्ने कामहरू भइरहेछ यो सम्पन्न हुने बित्तिकै त्यहाँ डिपिआर तयार भएर आइसकेपछि हामी मेलम्ची पछि 7 किलोमिटर माथि याङ्री छ याङ्री पछि लार्के 3 किलोमिटर माथि लार्के छ 10-11 किलोमिटरको डिस्टेन्समा त्यो नदी छन् हिमनदी त्यो हिमनदीको पानी पनि मिसाएपछि हामी चाहिँ नि जम्मा 51 करोड लिटर पानी चाहिँ काठमाडौँमा ल्याउँछौँ त्यो ल्याइसकेपछि चाहिँ यहाँको मान्छेलाई 24 घन्टा चाहिँ पानी दिने गरी हामी ल्याएछौँ अहिले चाहिँ यो मेलम्ची मात्रै आउँदा आगामी वर्ष चाहिँ जम्मा 4-5 घन्टा मात्रै दिने हो 4-7-8 घन्टा भनौँ न अब वेट सिजनमा 7-8 घन्टा ड्राई सिजनमा 4 घन्टा मात्रै डेली पानी दिने हो मेलम्चीको पानी चाहिँ हुँदा चाहिँ अब मेलम्ची पछि चाहिँ याङ्री लार्के ल्याइसकेपछि 24 घन्टा 7 दिन 24 घन्टा पानी आउँछ क्लाइमेट चेन्जको असरले चाहिँ खोला नाला पनि सुक्न सक्छन् भन्ने एउटा अनुमान गरिएको छ तथ्याङ्कहरू पनि सार्वजनिक गरिएको छ यसका कारण चाहिँ हाम्रो मेलम्ची पनि सुक्न जाने हो कि हाम्रा भएका खोला नाला पनि सुक्ने हो कि भन्ने एउटा जुन आशंका छ यसमा चाहिँ हामीले कुनै त्यसपछिको फर्दर अरू हामीले अरू प्लानमा यो अवस्था आइपर्दाखेरि चाहिँ केही गर्न सक्छौँ भन्ने त्यस्तो केही भिजन राखेर काम अगाडि बढाउनु भएको छ हो जनताजी यो चाहिँ यहाँले भन्नुभएको थिए यो मेलम्ची जस्तो गत वर्षको भूकम्पपछि चाहिँ तपाईँको सर्फेसै चेन्ज भयो कति कति सोर्स
सोर्सहरू सोर्सहरू सुके होइन कतिपय नभएको ठाउँमा सोर्सहरू आयो भन्ने पनि दुनियाँ समाचारहरू आएको थिए होइन. यसलाई हामीले चाहिँ दृष्टिगत गरेर चाहिँ मेलाम्ची आयोजनाले तपाईँको याङ्री लागेर चाहिँ मेलाम्ची तिनैवटा नदीको त्यसको चाहिँ फ्लो चाहिँ डिस्चार्ज चाहिँ मेजरमेन्ट गरेको थियो. त्यो डिस्चार्ज मेजरमेन्ट गर्दाखेरि विगत 2000 गरिएको डिस्चार्ज मेजरमेन्ट त्यसपछिका विभिन्न समयहरूमा गरिएको मेजरमेन्ट भन्दा केही कमी आएको छैन. त्यसले गर्दा यो क्लाइमेट चेन्जले गर्दाखेरि यो भूकम्पको कारणले गर्दाखेरि सोर्समा परिवर्तन भएको अवस्था अहिलेसम्म देखिया छैन र हामीले आशा गरौँ अब पनि देखिँदैन. हस्, यहाँको समय र सम्वादका लागि हामी धेरै धन्यवाद. हस्, धन्यवाद. मेरो पनि यो कुराहरू राख्न दिनुभयो यसको लागि यहाँलाई मेरो धन्यवाद छ. दर्शकवृन्द, यो सम्वादको क्रमपछि अब लागौँ यो जानकारीमूलक अर्को प्रसङ्गतर्फ. यो समयमा चिचोन गाई लासामा छन्। यहाँ उनले आफ्नी छोरीको रेखदेख गर्नुका साथै नाति नातिनालाई विद्यालय ल्याउने पुर्याउने गर्दछिन्। सिजनका बेला फङ्ग सङ्कलनमा पनि उनले मद्दत गर्छिन्। यहाँको बारगोर गल्ली निकै ठुलो छ। यो फङ्गसको बजारका लागि निकै चल्तीमा छ। तिब्बतको विभिन्न भागबाट सङ्कलन गरिएको फङ्गस चिनका अन्य भागमा पनि उत्तिकै बेचिन्छ। यसरी संसारका विभिन्न देशमा यहाँको फङ्गस निर्यात हुने गर्दछ। आफ्नो नाति जन्मेपछि उनलाई घर जान निकै इच्छा जागेको छ। त्यसकारण उनी खर्च जुटाउन फङ्गस व्यवसायीसँग मोलमोलाइ गर्दैछिन्। अन्तिममा उनले 450 ग्राम फङ्गस 72,000 RMB बेचिन्। यही विषय र प्रसङ्गसहित आजका लागि कार्यक्रम सहयात्राको श्रृङ्खला यहीँ सकिन्छ। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल टेलिकम, राष्ट्रको संचार, ओखती साबुन, जडीबुटीको शक्ति साबुन ओखती, फुल ब्राइट कन्सल्टेन्सी, इन्लाइटमेन्ट बोर्डिङ स्कुल, शैलिङ्गेश्वर दोलखा